समाजसेवाद्वारा आयोजित उत्कृष्ट स्वयंसेविका दुई हजार अस्सी सम्मान पदक प्रमाणपत्र एवं सहयोगी हातहरूलाई मायाको चिह्न प्रदान कार्यक्रम टुडिखेल देवी मन्दिरको हलमा सम्पन्न भएको थियो समाजसेवाका अध्यक्ष सुभाष महर्जनको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा कार्यक्रमको प्रमुख अतिथिमा सङ्गीता महर्जन अतिथिहरूमा शम्भु रसाली चन्दा श्रेष्ठ प्रह झनकुमारी कार्के प्रसह डम्बरसाई हुनुहुन्थ्यो कार्यक्रमको सञ्चालन भने समाजका सचिव अभिषेक रसाईले गर्नुभएको थियो करुणा चौलागाई दिपा ली र पूर्णिमा घिमिरेलाई मेडल र प्रमाणपत्रबाट सम्मान गरिएको थियो भने चन्दा श्रेष्ठ शम्भु रसाली र विकास श्रेष्ठलाई मायाको चिन्ह दिएर सम्मान गरिएको थियो पच्चिसजनाको उपस्थिति रहेको कार्यक्रममा चन्दा ब्युटी पार्लर बालवाटार जयश्री राम ज्वेलर्स धुम्बा राई पिपल बोर्ड र सानो शिक्षा बुटोलसँगको सहकार्यमा कार्यक्रम सम्पन्न भएको थियो